डिजिटल ऑनलाइन टीवी डिजिटल दुनिया को सहयात्री। नमस्कार, म तुल सिंह रणवसाई। आज हामी ग्रीन सिटी हस्पिटलको यो प्राङ्गणबाट अर्को कार्यक्रम तयार पार्दैछौँ। अघि हामीले योभन्दा पहिलो कार्यक्रममा रोबिना योगी, जसको सानैमा जन्मिँदै मलद्वार थिएन र अन्तैबाट अरू ठाउँबाटै मलद्वारको को निष्कासन हुन्थ्यो, तर अहिले भने ग्रिन सिटी हस्पिटलले लामो समयदेखि उहाँको शल्यक्रिया गरेर फेरि सही ठाउँमा मलद्वार बनाइदिएको छ र आज पत्रकार सम्मेलन सँगसँगै आज नानीलाई डिस्चार्ज गर्दैछ र उहाँका विभिन्न समस्याहरू अघिल्लो कार्यक्रममा पनि हामीले देखाएका थियौँ र आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ डिस्चार्ज हुँदै हुनुहुन्छ, उहाँको बुवा त्यस्तै गरी उहाँको मम्मी र नानी हामीसँगै हुनुहुन्छ। स्वागत छ। हजुर, धन्यवाद। मेरो नाम शिवर योगी हो। मेरो घर दाङ तुलसीपुर नगरपालिका वार्ड नम्बर 8 कृष्ण मन्दिर हो। पर्छ? हजुर पर्छ। कति भयो नानीलाई यहाँ हस्पिटलमा लिएको टाइम, कति जति राखेर अहिले यो सफल भयो? यहाँ त अब 6 महिना अगाडि हामीले यहीँ फेरि तलबाट पाल खोल्नको लागि ल्याएको थियौँ। अनि ल्याएर फेरि चाहिँ डक्टर साहबले भन्नुभयो कि 6 महिना पछाडि अब अरू, किनभने माथिको तल सार्नुपर्छ मतलब हुनुपर्छ अनि भन्या हुनाले हामी 6 महिना पछि अहिले आउँदाखेरि अहिले माथिको तल ऊ गराइएछ। भनिदिनुहोस् न, तपाईँले पहिले कुन ठाउँमा थियो, अहिले हाम्रै हामी जस्तै भयो? हजुर, हामी जस्तै भयो त पहिला कस्तो भने माथिबाट थियो अनि साइडबाट, अहिले त तलैबाट छ र राम्रो ठाउँमा छ अहिले। अब ढुक्क हुनुहुन्छ, समस्या फेरि दोहोरिन्न होला है? हजुर, अब ढुक्कै छौँ हामी है। हजुर, आमाको नाम लक्ष्मी योगी। लक्ष्मी योगी, आज छोरीको यस्तो सफल शल्यक्रिया भएको छ होइन, तपाईँहरू आज डिस्चार्ज भएर घर पनि जाँदै हुनुहुन्छ, कस्तो लागेको छ? ठिकै लागेको छ है। ग्रिन सिटी हस्पिटलले यति ठुलो गर्यो, सबै फ्रीमा गरिदियो है। अबका समस्याहरू के छन् तपाईँलाई? अब छोरीको लागि सन्चो त भयो होइन, घर जानु पर्यो। सन्चो त भयो, तर यसलाई पढाउने लेखाउने समस्या छ। पढाउने लेखाउने समस्या छ। हामी रोबिना योगीको आमा र बुवासँग कुराकानी गरिराखेका छौँ। समस्याहरू अनेक छन् र ती समस्याहरूलाई अब कसरी हामी हल गर्न सक्छौँ, नेपालीहरूको मन अलिक खुल्ला हुने गर्छ, त्यसैले हामी सक्दो उहाँहरूलाई सहयोग गरौँ। जसरी ग्रिन सिटी हस्पिटलले यति ठुलो लगानीमा एउटा सफल काम गरेको छ र त्यसरी नै हामीले उहाँलाई बाँकी दिनहरू अझ राम्रो हुन् भनेर हामी सहयोग गर्न खोजिराखेका छौँ। अबका दुःखका दिनहरू छन् भनेर तपाईँले अलिक गुनासो गरिराख्नु भएको छ, जस्तो अब खाना बस्न पनि गाह्रो होला जस्तो भइराखेको छ, अनि जानको लागि भन्नुहोस् के छ तपाईँहरूको समस्या? अब समस्या त त्यही नै, अब किनभने खानाको पनि समस्या छ, बस्नको पनि, अब हस्पिटलमा बसिरहेका छौँ, आज डिस्चार्ज भनिरहेका छन्, अनि अब घर जानको पनि हामीसँग पैसा छैन होइन, हामी त्यही समस्या नै छ हामीसँग। घर जानको लागि पैसा छैन? छैन। तपाईँको घरमा कसरी चलिराखेको छ? घरतिर गइसकेपछि पनि तपाईँ काम गरेर के गर्नुहुन्छ? अब काम कसरी पढाउने? काम गरेर मजदुरी गरेर होइन, ऊ गरेर अब छोराछोरीलाई पढाउनु पऱ्यो, खानु पऱ्यो, अनि अब त्यही समस्या छ हामीलाई। हामीले एउटा अर्को कुरा पनि थाहा पायो होइन, तपाईँको क्षेत्रको सभासदकै हिसाबमा अहिले कोमल अली पनि हुनुहुन्छ होइन, उहाँहरूसँग तपाईँहरूको अहिले भेट भएको छ? भेट भएको होइन। सरकारी ओहदामा भएका कुनै त्यस्तो व्यक्तिहरूबाट पनि कुनै आशा गरिन्छ नि त, आफूले भोट दिएर जिताएको मान्छेलाई आशा गरिन्छ, यसलाई भन्यो भने केही सहयोग हुन्छ कि भनेर, त्यस्तो कुरा राख्नु भएको छैन? नै त्यस्तो कुरा केही कुरा राखेको छैन, राख्नु भएको छैन। कुनै त्यस्तो तपाईँलाई भोट दिएको कुनै मान्छेहरूलाई, यस्तो छोरीलाई यस्तो दुःख भएको छ भन्ने थाहा पाएर पनि सहयोग गरेका नगरेका त्यस्तै मान्छेहरू छन्? छन् त, त्यो के भन्छ, पहिला त अब भोट माग्न आउँदाखेरि नानीको कति 20-25 हजारले हुन्छ भनेपछि अहिले अपरेसन गर्छौँ, हामी सहयोग गर्छौँ, अनि नत्र भनेपछि पछि अपरेसन गर्ने जति खर्च लाग्छ हामी बिहे गर्छौँ भन्न भने अहिले वास्ता केही पनि गर्दैन। भोट माग्ने बेला त भनेको भने 30 हजारसम्म हामी दिन्छौँ, अहिले उपचार हुन्छ भनेपछि, नत्र भनेपछि पछि अपरेसन हुँदाखेरि हामी केही सहयोग गर्छौँ, हामी हेर्छौँ, अनि तपाईँ छोरीलाई नि शुल्क बनाउँछौँ भन्न भने आउनु भन्न त, तर अहिले हामीलाई वास्ता केही पनि, वाडाको अध्यक्ष छन्, केही पनि वास्ता गर्दैनन् हामीलाई, अहिले फर्केर पनि हेर्दैन। हुती उती छ, घर नजिक नजिक छ, उनको डाँडामा कृष्ण मन्दिर हामी गइरहेमा हुती उती छिमेकी हो, छ सब कुरा थाहा छ। कमल ओलीलाई पनि थाहा छ, कमल ओलीलाई कस्तो थाहा छ भने एकजना गोकर्ण ओली छन् हाम्रो भदै, तिनले यहाँसम्म हामीलाई ल्याइदिए हुन् के, यहाँसम्म ल्याइदिए गोकर्ण ओलीले ल्याइदिए हुन्, अनि जामफुबु अनि नानीको उपचार म गराइदिन्छु त्यहाँ सबैसित म चिन्जान छ अनि भनिकन भनेर ल्याएर आयौँ हामीहरू। आएपछि कमल ओलीलाई कस्तै बारम्बार फोन गरेँ, किन त्यस्तो मान्छे बोकेर हिँड्छस् भन्न पनि सुने आउँ मैले। त्यहाँ अब त्यो भनेपछि त अब कुरै गर्ने कुरा कस्तो गर्ने, त्यस्ता ठुला कुरा गर्ने मान्छेसँग कुरा गर्न सक्छौँ हामी सानाले? उहाँ त अब ठुलामा पुगिसक्नुमा हुँदा हुँदै गाउँघर हो हाम्रो, उहाँहरू बस्ने र हामीहरू बस्ने गाउँले हो,
अनि हाम्रो अलि एघा बस्छ कमल ओलीले गोकर्ण ओलीसित जो पाए त्यही बोकेर किन ल्याउँछस् हामी के सहयोग गर्न सक्दैनौँ भने जस्तै मान्थेँ मैले गोकर्ण ओली यस्तो यस्तो भन्थ्यो नि कमल दिदीले अनि भने सुन्थेँ मैले पहिला गोकर्ण ओलीले हो कि यहाँसम्म ल्याइदिए हामीलाई भन्नाले उसको बुवासित त हामी चिनजान छ नि कमल ओलीसँग पनि त्यसरी हामी देख्नु त्यत्तिकै देखेका छौँ त्यस्तो यस्तो बोलेन भने बोलेको छ भन्नाले गोकर्ण ओलीले भने हामीसँग त भएन गोकर्ण ओली फेरि ओली ओली गोत्यार भयो नि उनीहरू त यहाँ काठमाडौँमा ल्याएपछि बारम्बार फोन गरे हुन् नै हामीलाई कहाँ गरन् आज उल्टा यस्तो छोरी पाएस भन्न हामीलाई घृणा गर्छन् आफ्नै मान्छेले एकल फोन गर्न सक्दैनन् भने न मेरो माइतीले गरेन् न यहाँको बुवा आमाले गरेन् भन्नु पऱ्यो क्या होइन अनि अब ग्रिन सिटी हस्पिटल नभइदिए पनि मेरो छोरीको जीवन बन्ने थिएन अनि हामी त्यहाँहरूलाई डाक्टरहरूलाई अनि कमल उलाई के भन्छ न यो गिरा दालहरूलाई डाक्टरहरूलाई सबैलाई हामीले धन्यवाद दिन चाहन्छौँ मेरो छोरीको जिन्दगी बनाएमा हामी धेरै खुसी छौँ सबभन्दा टन्डन सरलाई हाम्रो बुवाभन्दा धेरै हामी मान्छौँ नानी अब भोलि 8 वर्ष पुगेर 9 महिना लाग्छ भोलि यसको जन्म नानीलाई त सानै 3 दिनबाट हिँडाल लाम हामीले 3 दिनबाट हस्पिटल हिँडालेको हिँडाले नेपालगञ्ज कोलपुर अनि कहिले काठमाडौँ हामीले ल्याएछौँ अनि त्यही भएन अब नि भया जिमिन्दको पनि सबै बुवा विदेश हुनुहुन्थ्यो त्यस बेला मैले कति दुःख पाएँ अनि पछि थाहा पाएर आउनुभयो 3 महिना छन् दुइटी छोरी एउटा छोरा कान्छी स्कुल जान्छ दिसा पिसाब गर्दाखेरि अब नि स्कुल पठाउने टालाहरू पठाइदिने सरसफाइ गर्न आउँथ्यो कहिले कहिले आफू जाने अनि कहिले नजान जान अब धेरै अप्ठ्यारो भए बेला नपठाउने त्यस्तो गर्थ्यौँ अहिले 2 महिना पर्छ हामीले यो भिडियो तयार पारिरहँदा धेरै समस्या छन् र ती समस्याहरूमा उहाँहरू लड्न खोजिरहनु भएको छ अब एउटा समस्या थियो छोरीको अप्ठ्यारो थियो मोलद्वार थिएन र स्कुल जान पनि गाह्रो थियो अहिले चाहिँ ग्रिन सिटी हस्पिटल देख्न सकिन्छ हामी उसकै अगाडि छौँ त्यहाँ आइसकेपछि सफल शल्यक्रिया भइसकेपछि अब फेरि अर्को समस्या धेरै समस्याहरू उहाँलाई छन् अब छोरीलाई ठिक त पार्नुभयो अब छोरीलाई फेरि पढाउनु पर्नेछ उसलाई खुलाउनु पर्नेछ अनेक समस्या छन् काठमाडौँदेखि फेरि दाङसम्म फर्किनुपर्नेछ उहाँलाई बस्ने खाने पनि कुनै सुविधा छैन उहाँलाई आर्थिक पनि चाहिएको छ उहाँको मोबाइल नम्बर म भन्छु तपाईँ कसैले उहाँको छोरीलाई को शिक्षा दीक्षामा खानपिनमा सहयोग गर्न चाहनुभयो र यहाँदेखि काठमाडौँदेखि भनौँ न दाङ घरसम्म जानको लागि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने म मोबाइल नम्बर भनिदिन्छु 9822870709 फेरि म दोहोऱ्याउँछु एक एक गरी नम्बर 9822870709 9822870709 यो नम्बर उहाँको हो तपाईँले सिधै फोन गरेर उहाँलाई आफूले गर्न सकेको सहयोग गर्न सक्नुहुनेछ हामी मानवले एकले अर्कालाई सहयोग गऱ्यो भने पक्का पनि हामी खुसी हुनेछौँ हामी एक दिन खाजा नखाएर आउनुहोस् उहाँहरूलाई सहयोग गरौँ अनि सहुलियत भन्नाले गर्छु भने चाहिँ अब यो छोरीलाई अब त अपरेसनको लागि मलाई ठुलो चिन्तित थियो होइन यो अब मेरो छोरीको जिन्दगी त्यस्तै गरी जाने भयो भनेर मेरो ऊ थियो त्यहाँबाट यहाँ त आइपुगेपछि ग्रिन सिटी लोकबहादुर टन्डन सरले नै भन्नुभयो कि म यो नानीको लागि छोरीको लागि म गर्छु अनि नि शुल्क अनि अपरेसनहरू अनि सबै अनि तपाईँ ढुक्क रहनुहोस् अनि भनेपछि हामी त्यहाँ ढुक्क रहेका थियौँ हजुर
एक रुपियाँ नलिने अब खानेबारी त अब लाग्यो आफ्नो होइन त्यो खानेबारी त लाग्यो बाहिर खान्थ्यौँ हामीले खानाबारी लाग्यो बाँकी यता औषधि अनि अपरेसन खर्चभरि सबै नि शुल्क उहाँहरूले गरिदिनु टन्टर छ अब जिज्ञासा हुनसक्छ धेरै हेर्ने दर्शकहरूलाई धेरै भिडियोहरूमा हेरि पनि रहनु भएको छ ब्याङ्क एकाउन्ट नम्बर त्यो पनि लिएर आउनु र हामी नानीको शल्यक्रिया भएको ठाउँमा देखाइदिन्छौँ आमाले यसो देखाइदिनु त ल यहाँले देख्न सक्नुहुन्छ यो भिडियोमा यो यो ठाउँबाट पहिले उहाँले मूलद्वार थियो अर्थात् उहाँको अब हुनुपर्ने ठाउँमा नभएर नहुनुपर्ने ठाउँमा थियो होइन अब तपाईँको अहिले चाहिँ पुरानै ठाउँमा अर्थात् हामी जस्तै सबल मान्छेको हुन्छ नि त्यस्तै ठाउँमा अहिले शल्यक्रिया गरेको पनि यो पनि देखायो हामीले ग्रिन सिटी हस्पिटलले यति ठुलो काम गरेको छ निःशुल्क एक रुपियाँ नलिएकन यो सहयोग गरेको छ आउनुहोस् उहाँको यो सफल भइसकेपछि हिजो यहाँबाट दिशा आउँथ्यो स्कुलमा गनाउँथ्यो होइन सबैले उहाँ बच्चालाई हेर्थ्यो स्कुल जान गाह्रो थियो अब भने सफल भएको छ के भन्छौ बोल न नानी मेरो नाम ल धन्यवाद सहयोग गर्नु होला उनलाई बोल्न नै गाह्रो भइराखेको छ हामी यो देखायौँ पक्का पनि यो हेरिसकेपछि सबैले एकपटक रोबिन आयोगलाई सहयोग गरौँ बच्चा त्यसै गर्ने ठाउँै छैन 13 वर्षसम्म के तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ यो कुरालाई कसैले पनि बिलिभ गर्न सक्दैन उहाँको शरीर लिलाबिकाको शरीरको भागको कुरा गर्ने हो भने मान्छेको टाउको गाईको पेट त्यति ठुलो पेट थियो र उनको पेटबाट 8 किलो दिशा निकालेर ग्रिन सिटीले चाहिँ सफल उद्धार गरिसकेपछि अहिले लीला बिकाले कक्षा 10 पढ्दैछन् र उनलाई अबको पछाडिको जीवन उनले चाहिँ स्वास्थ्य क्षेत्र पढेर देशमा सेवा गर्छु भनेको हुनाले नर्सिङको सेक्टर पनि मैले फ्रीमा निशुल्क पढाइदिने प्रतिबद्धता गरिसकेको छु र तिनलाई पढाइसकेपछि मैले एउटा भनौँ न 13 वर्षसम्म पेटमा दिशा राखेर बस्दा तसम्म अडिन सक्ने त्यो जिल्ला ओखलढुङ्गा पोखरे गाउँपालिका वार्ड नम्बर 4 हिमरे डाँडामा बस्ने त्यो नानीको 13 वर्षसम्म पेटमा दिशा नहुँदा त्यो गाउँमा पढे लेखेका शिक्षित धनी सबै थिए होला त म एउटा गुल्मी जिल्लामा जन्मेको मान्छे त्यो जुन बच्चीलाई लिएर एउटा निशुल्क अपरेसन गरेर उनको उद्धार गऱ्यौँ र आजभन्दा 1 महिना अगाडि उनी ग्रिन सिटीमा पनि आएकी थिइन् उनको निशुल्क परीक्षण पनि हामीले गरिरहेका हुन्छौँ र उनको जीवनमा पढ्नको लागि हामीले चाहिँ टोटल खर्च गर्ने प्रतिबद्धता पनि गरिसकेका छौँ र अहिले रविन्द्र योगीको विषयमा मैले चाहिँ धेरै कुराहरू यहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ उहाँको बुवा आमा र विशेष गरेर तिलक बस्नेतले यसको भूमिका धेरै निर्वाह गरिरहेको हुँदा यहाँहरूलाई चाहिँ यसैलाई यो सन्देशलाई चाहिँ कमसेकम देशको कुना कुनामा पुर्याइदिने काम चाहिँ यहाँहरूले चाहिँ गरिदिनुहोस् तपाईँहरूको टेलिभिजन मार्फत अथवा चाहिँ युट्युब मार्फत अथवा चाहिँ सेतो कागजमा कालो मसीले लेखेर कुना कुनामा पुर्याइदिएर कमसेकम गरिब असहायहरूले चाहिँ निशुल्क उपचार पाउन् अब निशुल्क उपचारको विषयमा शिक्षा र स्वास्थ्य भनेको सरकारको तर्फबाट चाहिँ हुनुपर्ने हो तर हाम्रो देश कमसेकम 60%भन्दा बढी प्राइभेट सेक्टर हस्पिटलहरूले चाहिँ औषधि उपचार गर्दै आइरहेको छ अब यो सरकारले चाहिँ यसलाई चाहिँ जिम्मा लिनको लागि हाम्रो तर्फबाट विनम्र अनुरोध छ यसलाई इन्सुरेन्सको व्यवस्था मिलाउने र इन्सुरेन्सले औषधिको उपचारको जिम्मा लिन्छ र सबै सरकारले यसलाई चाहिँ जिम्मा लिने हो भने पक्कै पनि यसको चाहिँ परिवर्तन आउँछ भन्ने हामीलाई चाहिँ लागिरहेको छ र यस्तै गरेर शिक्षामा पनि त्यस्तै भइरहेको छ शिक्षामा पनि पैसा धेरै बाहिरियो स्वास्थ्यमा पैसा बाहिरियो र अलिकति चाहिँ टुरिस्टको हिसाबले हेर्ने हो भने यो देशलाई भिजिट 2020 कुराहरू आइरहेको छ भिजिट 2020 पनि अहिले चाहिँ हाम्रो भाग्यले कति साथ नदिएको यही बेलामै कोरोना भाइरस आउनुपर्ने त्यो देशलाई अलिकति केही परिवर्तन गर्न खोज्यो भनेर चाहिँ अगाडि बढाउन खोज्यो भने त्यो कतैतिर हामीलाई अलमल परिरहेको अवस्था छ अब हामी सबैजना मिलेर यो देश परिवर्तन गर्नलाई लाग्नुपर्छ यो सरसफाइ अभियानले धेरै काम गरिरहेको छ मैले यो अब अहिलेसम्म गरेका कुराहरूलाई मैले व्याख्या गरेर लान उचित हुँदैन यदि यहाँहरूलाई चाहिँ ग्रिन सिटी हस्पिटलले के सोसल काम गरेको छ भनेर यहाँहरूलाई चाहिँ यदि बुझ्न चाहना छ भने ग्रिन सिटीको युट्युबमा गएर यहाँहरूले चाहिँ हेर्नुहोस् सबै कुराहरू त्यहाँ देख्न सक्नुहुनेछ र विशेष गरेर मैले अब रविना योगी र उहाँको बुवा शिवहरि योगी र उहाँको माता
लक्ष्मी योगीजीलाई के भन्छु भने ग्रिन सिटी हस्टेलको तर्फबाट हामीले गर्नुपर्ने काम अब हामी गर्यौँ। बच्चाले अब नर्मल दिशा गर्ने बाटो बनिसक्यो र उनको नर्मल दिशा भइसक्यो। अब उनलाई त्यो सम्बन्धी रोग छैन। उनलाई स्कुलमा जाँदा साथीहरूले चाहिँ गनायो अलि पर जा भनेर चाहिँ जुन धम्काउने चलन थियो त्यो चलन अब बन्द भयो। उनले जति पनि पढ्न मिहिनेत गरिन् भने उनले पढ्न सक्छिन् र उनको पढाइको लागि पनि यदि कोही व्यक्ति यदि चाहिँ हुनुहुन्छ म त्यो बच्चीलाई पढाइदिन्छु भनेर भन्नुहुन्छ भने पनि उहाँहरू चाहिँ त्यो बच्चीको लागि पढाउनलाई सहयोग गरिदिनुहोस्। किनकि मानिसकै सबभन्दा ठुलो कुरा सेवा नै धर्म हो भनेर मैले अघि भनिसकेँ। यो सेवा गर्ने विचार तपाईँको मनबाट आफै आउनुपर्छ। सबैले आफ्नो मनबाट यो कुरालाई चाहिँ मनन गर्नुहोला र यो ग्रिन सिटी हस्टेल खोलेको आज यहाँ 7 वर्ष पुगेको छ। हामीले धेरै सोसल काम गरिसकेका छौँ। 350 प्राइभेट सेक्टरका हस्पिटल छन्। यो 350 प्राइभेट सेक्टरका हस्पिटलले गरिब असहायहरूको लागि ध्यान दिनुहोला भन्दै आजको यो कार्यक्रमबाट म सम्पूर्ण पत्रकार भाइहरू बहिनीहरू सबैलाई चाहिँ धेरै धेरै आभारीका साथमा धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।